संसार बाटै कि पर्यो हार्न कि पर्यो हार्न कि त पर्यो लेखान्त स्वीकार्न मन परेको Bintisanu mero pirna gara man
पहिले माया छुटेको न भन मन परे Yeah.
बागी हे छुटे पनि कर्मको दोषमा कर्मको दोषमा नगर्नु है के गल्ती बेहोसमा
हेर्छु सानो भन्ज्याङको बरबाट मन परे आजको प्रस्तुतिबाट सङ्गीतमा यति शक्ति हुन्छ भन्ने प्रमाणित गरेको छ. प्रीति, तिमीलाई कस्तो लाग्यो मलाई थाहा छैन, तर मलाई चाहिँ दोहोरी च्याम्पियन सुरु भएपछिकै सबैभन्दा उत्कृष्ट प्रस्तुति आज हो र एउटा अनौठो, सुन्दा पनि अनौठो लाग्ने, आजसम्मकै नरमाइलो दोहोरी लागेको मलाई एकदमै. यो यो योगान्त विषयमा गाइएको यो गीत मैले देखिराखेको छु. हाम्रा निर्णायकजीहरूको आँखामा आँसु छ, सीता दिदी रोइराख्नु भएको छ, चन्द्र शर्माजी रोइराख्नु भएको छ, यता हाम्रो अतिथि कलाकार अञ्जली अधिकारी त सुरुदेखि नै गीत सुरु हुँदादेखि नै रुन थाल्नु भएको, विमल अधिकारी पनि भावुक हुनुहुन्छ, र त्योभन्दा पनि प्रतियोगी कलाकार साथीहरू मैले मिना बुढा थोकी धेरै रोएको देखेको छु, बालचन्द्र बराल रोइराखेको देखेको छु. यसरी मान्छेको आँसु चाहिँ बगाउन सक्ने, आँखामा आँसु ल्याउन सक्ने यो प्रतिभालाई एकदम धेरै धेरै सम्मान छ, मेरो एकदमै सल्युट छ. थ्याङ्क यू बसन्त, थ्याङ्क यू अस्मिता. हाम्रो अतिथि कलाकार मलाई लाग्छ अञ्जलीजी त अब बोल्ने स्थितिमा हुनुहुन्न अहिले पक्कै पनि, उहाँलाई माइक दियो भने त सायद रोएकै आवाज आउँछ होला. हाम्रो विमल अधिकारीज्यू, आज कस्तो लाग्यो हजुरलाई? म अभिनय नै गरिरहेको छु जस्तो त लागेन हजुरलाई? म बोलाइसकेको छैन, यस्तो भयो कि यो सबै मलाई मात्रै खनाइरहेको हो कि यो पीडा होइन. यस्तो त म यत्रो भइसकेँ, सायद 12-13 स्याड गीत पनि खेलिसकेँ, यतिपट्टि गाह्रो मलाई यहाँ बस्न जाने यति गाह्रो भयो कि मुटुमा भुक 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 के भइरहेछ भन्ने टाइपको. त भाइको सेकेन्ड शब्दले यहाँ हान्यो मलाई होइन, बहिनीको पनि त सेकेन्डै शब्द राम्रो छ, तकदिरमा पाइन कि समथिङ थियो. कस्तो भयो कि कुरै छोडिदिनुहोस्, जो मान्छे पाइँदैन नि त्यो जति प्यारो केही हुँदै हुँदैन. जस्तो तपाईँ नडाँटी भनिदिनुहोस्, यो गीतमा भए जस्तो तपाईँको जिन्दगीमा भएको थियो? जो चिज मनमा छ नि त्यसलाई बाहिर ननिकालौँ आज. थ्याङ्क यू. दुई पक्षको एक र तिन तलमाथि छैन, मलाई अलिकति बढी सायद केटा मान्छे नै भएर हो कि बहिनीले अन्यथा नल्याउँदा उसको त उठानमै अलिकति पीडा नै दिएरै भाइले चाहिँ गएको मलाई फिल भयो. बहिनीको पीडाले अञ्जली रोएको होला, त्यो पनि अलग कुरा छ, तर शब्द र गायकीपनमा त एक र तिन फरक चाहिँ पाइनँ मैले. वाउ, सुपर, धेरै धन्यवाद अञ्जलीजी. अब त आँसु बुझ्नुहोस्, गीत सकियो, कस्तो लाग्यो हजुरलाई आजको दोहोरी?
अब कुनै शब्द नै छैन आजको दोरी खासमा म यहाँ आज रमाइलो गर्छु नाच्छु एकदमै खुशियाली हुन्छु भनेर आएको खासमा चाहिँ हैन तर बाबु बनाइदिनु भयो केही पनि छैन अब उहाँहरुको त के कुरा गर्नु शब्द नै यस्तो थियो कि मुटु सिधै भालाले हाने जस्तो हैन यता केटा पछितिर पनि मैलै भने जस्तो केटी पछिबाट पनि मैलै भने जस्तो यस्तो चाहिँ रियल लाइफमा कसैको पनि नहोस् aina aba aru chai mere bhaye bhan ta ke tha bhanna khojnu bhasu laira aaja malai chai thank you so much thank you anjali adhikari bimal adhikari ami yes pachi ko arko dori pachi tapahar sanga ramaile pani garne chhau alikiti malai hami khas yo karyakram ko format anusar aile nai tapahar sanga alikiti ramaile garne ho ma aile tyo sakina ami tapahar sanga tapahar ko ramailo lai हामी पछि गर्नेछौँ मलाई एकचोटि कृपया माइक्रोफोन पुर्याइदिनु होला हाम्रो मिना बुढा थोकीसँग एक थोरै कुरा गर्न चाहन्छु प्लिज तपाईँ धेरै सबै रुनुभयो यहाँ कल्पना दाल पनि रुनुभयो पुरुष कलाकारमा बालचन्द्र बढी रुनुभयो र महिलामा चाहिँ तपाईँ धेरै बेर रोइराख्नु भयो तपाईँलाई साँच्चैकै तपाईँको जीवनमा परेर रुनुभयो कि कस्तो भावनामा डुब्नुभयो कि के भयो मिना प्लिज रुन्न रुन्न भन्दा भन्दै पनि आँसु आएको पत्ती पाएन यता बसन्त मैले भेना भन्छु उहाँलाई बसन्त भेना त्यसै गरी अस्मिता बहिनीको हरेक शब्दले एकदमै मन छोयो अब जीवनमा पर्नै पर्छ भन्ने पनि छैन पऱ्यो पनि होला एकदमै मलाई आजसम्म यसरी रोएको थिएन दोहोरी त मैले धेरै हेर्छु सिरियस दोहोरी हेर्छु पराए मलाई यस्तो मनपर्छ तर नि पहिलोचोटि आज म एकदमै मन छोयो र धेरै आँसु आएको पनि थाहा भएन रोक्दा रोक्दै पनि आयो कति लाज लाग्दा यता फर्किँदा पनि आएको छ यता फर्किँदा पनि आएको छ रोक्नै सकेन मलाई के सोध्नु मन लाग्यो भने कुन चाहिँ टुक्का थियो बालचन्द्रजीले दुइटै हातले मुख छोपेर रुँदै हुनुहुन्थ्यो त्यो कुन चाहिँ टुक्का थियो म त जहिले अरूको टुक्कामा सधैँ एकदम हाँसिरहने मान्छे हो म जति बेला नै हाँसिरहन्छु होइन हरेक टुक्कामा प्रत्येक कुरामा हरेकमा हाँसिरहन्छु यता यता डिलाको आँखामा नि आँसु यता मिनाको आँखामा नि आँसु त्यसपछि त्यो उता अञ्जलीलाई झन् प्रत्येकचोटि हेर्छु आँसु पुछेको मात्रै देख्छु होइन त्यस पछाडि म नि डुबेछु कि त्यो फिल्म हेरेँ जस्तो लाग्यो कि मलाई त्यो स्टोरीमा त्यो फिल्म त्यो फिल्म हेरिरहेको छु कथा यहाँसम्म बगिरहेछ अब जन्ती त्यो लिन जाँदाखेरि त्यो बेहुलाले आफ्नो एउटा गर्लफ्रेन्डलाई त्यो मुख छोपेर हेर्छु भन्दाखेरि त्यो त चिनोले नै मुख छोपेर रुन्छु भन्दाखेरि खास चाहिँ टुक्काले छोपेको मलाई पनि टोपीवाला टोपीले मुख छोप्छु भनेको केटाको र चाहिँ आएर एक गाँस भयो भने भोज खाएर गइदेऊ भनेको केटीको होइन यो टुक्काले मलाई पनि एकदम भावुक बनाएको छ थ्याङ्क यू सो मच धेरै धन्यवाद छ बालचन्द्र बराल